नमस्कार। व्यक्ति विषय र विशेषमा तपाईलाई स्वागत छ। म गोविन्द खड्का। यो कार्यक्रम नेपाल एफएम नेटवर्क र रेडियो क्यान्डिडेटमा पनि अहिले तपाईँ प्रत्यक्ष सुनिरहनु भएको छ। आज हामी व्यक्ति विषय र विशेषमा नेकपा माओवादीले चलाइरहेको जनतासँग माओवादी विशेष रूपान्तरण अभियान, प्रधानमन्त्रीको चीन भ्रमणसँग जोडेर छलफल गर्दैछौँ। आज हामीसँग छलफल गर्न नेकपा माओवादी केन्द्रका महासचिव देवप्रसाद गुरुङ हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रम व्यक्ति विषय र विशेषमा। धन्यवाद। सन्चै हुनुहुन्छ? ठिकै छ। यहाँहरू अहिले जनतासँग माओवादी रूपान्तरण अभियानमा हुनुहुन्छ, जनताका बीचमा जानुभएको छ। रूपान्तरण भन्ने शब्दसँगै लिएर जनताको बीचमा जानुभएको छ। रूपान्तरण किन र के कसैले लिएर जनताको बीचमा जानुभएको छ? अब यो रूपान्तरण भन्ने पदावली प्रयोग गर्नुको पछाडिको कारण चाहिँ पार्टी र जनताको बीचको रिलेसनलाई, सम्बन्धलाई सुदृढ गर्ने कुरा नै हो। अब यो अहिलेको जो मुलुकको जो कार्यभार पुरा गर्नुपर्ने आवश्यकता छ, यो प्रक्रियामा निर्वाचन, सदन, सरकार हुँदै शान्तिपूर्ण ढङ्गले संविधानले परिलक्षित गरेका मुद्दाहरूलाई सम्बोधन गर्ने प्रक्रियामा जो गइरहेको चाहिँ छ, यो प्रक्रियामा जनतासँगको सम्बन्धलाई पनि उत्तिकै घनिष्ठ सम्बन्ध जोड्दै जान जरुरी छ। भनेको जनतासँग तपाईहरु टाढा रहनुभयो, जनतासँगको सम्बन्ध टुट्यो र अब जनतासँगको सम्बन्धको हिसाबले टुट्यो नै भन्ने अवस्था त होइन, तर जति सम्बन्ध जोडिनु पर्ने हो त्यो ढङ्गले सम्बन्ध जोड्ने प्रक्रियामा सायद अलि केही कमीहरू अनुभूति गरेको हुनाले चाहिँ जनतासँगको सम्बन्धलाई घनिष्ठ रूपले जोड्ने कुरामा बढी जोड दिइरहेको अवस्था हो। खास गरिकन यो पछिल्लो समयमा सरकार गठन, अध्यक्ष कमरेडको नेतृत्वमा सरकार गठन भइसकेपछि सरकारको नेतृत्वमा जे जस्ता राज्यलाई शुद्धिकरण गर्ने अभियानहरू चलिरहेको चाहिँ छ, यसले राज्यलाई पनि शुद्धिकरण गर्ने, पार्टीलाई पनि शुद्धिकरण गर्ने भनेर जसरी अभियान चलिरहेको चाहिँ छ, निश्चित रूपले यो अभियान सकारात्मक ढङ्गले एउटा अगाडि बढिरहेको चाहिँ छ। तर यो अभियानसँग जनताको विचार भावना पनि जोड्दै लैजान जरुरी छ। जनतामा त्यही ढङ्गले सम्प्रेषण गर्न जरुरी छ। सरकारले गरेका काम कारबाहीहरूको सन्दर्भमा जनतासँग पनि जोड्न आवश्यक छ। त्यस कारणले गर्दाखेरि सरकारले जुन प्रकारका सकारात्मक कार्यहरू गरिरहेको चाहिँ छ, त्यो जनताको बीचमा पनि सम्प्रेषण गर्नुपर्छ र सिङ्गो जनताको बीचको एकताले नै वास्तवमा कुनै पनि काम कारबाहीहरू, अभियानहरू सफल हुने हो। भनेको अहिले यहाँहरू जनताको बीचमा हामीले सरकारमा अहिले बसेर यो काम गर्दैछौँ भन्नुहुन्छ कि हामीले हिजो तपाईहरुको गाउँमा रहँदा, तपाईहरुको घरमा बास मागेर बसिरहँदा, आन्दोलन गर्दा जे भनेका थियौं त्यो गर्न सकेनौं, यो कारणले गर्न सकेनौं, अब हामी गर्छौं, फेरि हामीलाई पत्याइदिनुहोस् भन्नुहुन्छ? अब यो सबै कुराहरू नै हुने हो चाहिँ आखिरमा छलफलको क्रममा, बहसको क्रममा सबै कुराहरूलाई नै तपाईको जोडेर जाने विषय नै हो। रूपान्तरण भनेको पहिलो कुरा त विचारकै तहमा एकरूपतामा, बुझाइमा विकास गर्ने कुरा हो। दोस्रो कुरा अब राज्यमा भइरहेका काम कारबाहीहरूको सन्दर्भमा जनतासँग जीवन्त रूपले अन्तर्क्रिया गरेर चाहिँ एउटा जनताको विचार भावनासँग पनि जोड्दै लैजाने कुरा हो। तेस्रो कुरा पार्टीका नेता कार्यकर्ताहरूको जीवनशैलीमा पनि चाहिँ सुधार गर्दै लैजाने कुरा हो। किन त भन्दाखेरि जीवनशैलीमा अहिलेको आन्दोलनको स्वरूपले जुन प्रकारको जीवनशैलीको माग गर्छ, त्यो अनुसारको जीवनशैली रूपान्तरण गर्दै पनि लैजान जरुरी हुन्छ भन्ने कुरा पनि हो। अब त्यसमा जुन तपाईहरुको पार्टीको थुप्रै भित्र बहसको विषय पनि छ, विवाद भइरहेको विषय पनि छ। जीवनशैली अलिकति नेकपा माओवादी कम्युनिस्ट चरित्रको भएन। जुन हामीले हिजो भनेका थियौं, जनतासँग हामी जसरी भिजेका थियौं, त्यो जीवनशैलीभन्दा हामी धेरै माथि टाढा भड्किलो जीवनशैलीमा गयौं भनेर तपाईहरुको भित्र पनि बहस भइरहेछ। अब त्यो रूपान्तरण चाहिँ त्यो जीवनशैलीलाई फेरि पुरानो जीवनशैली, तपाईहरुले भन्ने गरेको जीवनशैली, कम्युनिस्ट आचरणको जीवनशैलीमा तपाईहरुले फर्काउन सक्नु होला र नेता कार्यकर्तालाई? अनि यो त यस्तो हो, पहिलो कुरा त विचार, सिद्धान्त
आदर्श नैतिक मूल्य मान्यताको हिसाबले कम्युनिस्ट आन्दोलनको विकल्प छैन, कम्युनिस्ट विचारको विकल्प छैन। त्यो विचार त छोडिसक्नु कारणले गर्दाखेरि अब व्यवहारले त त्यसै भन्छ। त्यो त यहाँको तर्क होला, व्यवहारले त्यसै भन्छ, यहाँको तर्क होला, यहाँको चाहिँ विचार होला। तर यथार्थतामा कम्युनिस्ट विचारको आधारमा, मार्क्सवाद लेनिनवाद माओवादको आधारमा, कम्युनिस्ट विचारको आधारमा नै हामी लागिरहेका चाहिँ छौँ। आन्दोलनका स्वरूपहरू परिवर्तन भएका चाहिँ छन्, सङ्घर्षका स्वरूपहरू परिवर्तन भएका चाहिँ छन्। त्यसकारणले मुलुकको राष्ट्रिय राजनीतिको परिस्थितिमा भएका फेरबदलहरू परिवर्तनहरूको आधारमा चाहिँ हामीले आन्दोलनका स्वरूपहरू परिवर्तन हुने कुरा एउटा पाटो हो, तर विचार नै परिवर्तन गर्ने कुरा अर्को कुरा हो। त्यसकारणले विचारको तहमा परिवर्तन भएको भन्ने कुरा यहाँलाई जो लागेको छ त्यो यथार्थसम्मत विषय होइन, तथ्यसम्मत विषय होइन। परिवर्तन भयो भन्दा पनि तपाईँले त्यो विचार छोड्नुभयो, त्यो विचारबाट स्खलित भएर मार्क्सवाद लेनिनवाद माओवाद भनेको चाहिँ एउटा वैज्ञानिक विचार हो। वैज्ञानिक विचार भनेको गतिशील हुन्छ, परिवर्तनशील हुन्छ, स्थिर रूपमा हेर्ने विषय होइन। समाज विकासको प्रक्रियामा समाजमा चल्ने वर्ग समाजको प्रक्रियाको स्वरूपहरूमा अदलाबदली भइरहेका हुन्छन्। उत्पादन सम्बन्धको आधारमा वर्ग सङ्घर्षका स्वरूपहरूको चाहिँ चरित्रहरूमा अदलाबदली भइरहेका हुन्छन् र त्यो परिस्थितिलाई नै ठिक ढङ्गले आङ्कलन गरेर त्यसलाई ठिक ढङ्गले ह्यान्डलिङ गर्दै जाने कुरा नै हो कम्युनिस्ट पार्टीले चाहिँ। त्यस कारणले गर्दाखेरि अहिले जे जस्तो गरिरहेको चाहिँ छ त्यो मार्क्सवाद लेनिनवाद माओवादको विचारको आधारमा नै गरिरहेको विषय हो। त्यस कारणले गर्दाखेरि सङ्घर्षका स्वरूपहरू पक्कै पनि फरक छन्। सङ्घर्षका स्वरूपहरू विभिन्न मुलुकहरूको आफ्नो आफ्नो विशेषता अनुसारको चाहिँ हुन्छ। सबै ठाउँमा एउटै रूपमा एउटै प्रकृतिका हुन्छन् भन्ने चाहिँ होइन। त्यो मुलुकको विशिष्ट अवस्थाहरूले चाहिँ मतलब निर्धारण गर्ने विषय। अहिले पनि यहाँहरूले कुनै किसिमको सङ्घर्ष गरिरहनु भएको छ र? सङ्घर्ष त केही तपाईँ सङ्घर्ष हो भने अघि यहाँले भनेको पार्टीका नेता आफू व्यवस्थित हुने सङ्घर्ष चाहिँ अलिक बढी गरे जस्तो देखिन्छ। अघि तपाईँले जुन विचारको कुरा गर्नुभयो त्यो विचारमा टेकेर गरेको सङ्घर्ष अहिले के हो त? होइन, यो त आखिरमा कम्युनिस्टहरूको चाहिँ मान्यता भनेको समाजलाई रूपान्तरण गर्दै लगेर समाजवाद र साम्यवादसम्म पुग्ने लक्ष्य चाहिँ अधिकतम लक्ष्य समाजवाद र साम्यवादसम्म पुग्ने लक्ष्य नै हो। त्यो दस्तावेजमा यो प्रक्रियाबाट अगाडि बढ्नका लागि मुलुकको विशिष्ट परिस्थितिहरू, अवस्थाहरू, यहाँका शक्ति सन्तुलनहरू, विभिन्न प्रकारका अवस्थाहरू, त्यसले त्यो परिस्थितिलाई ठिक ढङ्गले आङ्कलन गर्दै रूपान्तरण गर्दै अगाडि बढ्ने कुरा नै हो। त्यसो भएको हुनाले चाहिँ अब अहिलेको परिस्थितिमा तपाईँको मुलुकमा अब नेपाल लामो समयदेखि अर्धसामन्ती र अर्ध औपनिवेशिक अवस्थाबाट गुज्रिँदै आइरहेको पृष्ठभूमिमा सामन्तवादको प्रयोग गरिरहेको अब राजतन्त्र त विस्थापित भइसकेको छ। एउटा च्यालेन्ज अथवा एउटा चुनौती त एक प्रकारले समाप्त भएको चाहिँ छ। तपाईँहरूका लागि भयो, जनताले त फेरि अर्का राजाहरू जन्मे भन्दै छन्। कुरा चाहिँ तपाईँको के हो त भन्दाखेरि अर्ध उपनिवेशको रूपमा रहेको एकाधिकार दलाल पुँजीवादको प्रभुत्व त समाप्त भएको छैन। त्यो त जिउका त्यो नै छ। त्यो पार्टीभित्र तपाईँहरूभित्र पनि छ। जबसम्म तपाईँको एकाधिकार दलाल पुँजीवादलाई विस्थापित गर्न सकिँदैन तबसम्म तपाईँको मुलुकमा आमूल परिवर्तन त हुँदैन चाहिँ होइन। पार्सियली रूपमा त अब सामन्तवादको विस्थापनाले चाहिँ पार्सियली रूपमा त परिवर्तन भएको छ, तर आमूल परिवर्तनको लागि चाहिँ एकाधिकार दलाल पुँजीवादको चाहिँ विस्थापन नभइकन चाहिँ आमूल परिवर्तन त हुँदैन। त्यसकारण पुँजीवादको स्वरूप तपाईँहरूको पार्टीभित्र पनि छ। अब पार्टीले यो विचार अथवा यो प्रवृत्तिका विरुद्धमा जो अभियान चलाइरहेको छ, जसरी सङ्घर्ष चलाइरहेको छ, जसरी अभियान चलाइरहेको छ, त्यो क्रममा आफैमा पनि सीमाहरू कमजोरीहरू निरपेक्षले रहँदैन भनेर त भन्नु मिल्दैन। सामाजिक विकासको विज्ञानको नियमअनुसार 100 to 100% क्लियर भन्ने कुरा त त्यस्तो त गणितीय रेखा जस्तो त हुँदैन। तर पनि चाहिँ सापेक्षिक रूपले मूलभूत रूपमा चाहिँ माओवादी पार्टी तपाईँको समाजवादी क्रान्तिको लागि अभियानको लागि लागिरहेको अवस्था छ, त्यो दिशामा लागिरहेको छ। एकाधिकार दलाल पुँजीवादलाई विस्थापित गर्दै जानुपर्छ भन्ने अभियानमा लागिरहेको छ। त्यस क्रममा होला व्यक्ति विशेष कोही कमी कमजोरी सीमाहरू रहन सक्ने कुरालाई, व्यक्ति विशेषमा रहन सक्ने खालका सीमाहरूलाई त्यो सामाजिक विज्ञानमा त्यो रहन सक्छ, त्यसलाई हामी अन्यथा मान्न सक्दैनौँ। तर त्यसलाई चाहिँ के हो त
त भन्दा विचारको आधारमा छलफल बहस अन्तर्क्रिया गर्दै गर्दै गएर रूपान्तरण गर्दै लैजाने प्रक्रिया नै हो। त्यसकारणले रिभोल्युसन भनेको निरन्तर प्रक्रिया हो। त्यो एकपल्ट गर्दैमा सिद्धिने सकिने भन्ने विषय होइन। यो निरन्तर जीवन पर्यन्त निरन्तर चलिरहने प्रक्रिया हो। त निरन्तर चलिरहने प्रक्रिया भएको हुनाले यो प्रक्रियामा मतलब सामाजिक विज्ञान हो। सामाजिक विज्ञानमा थोरै थोरै तलमाथि कमोबेसी भन्ने कुरा भइरहन्छ। विकासको गतिको नियम चाहिँ तपाईँको सरलीकृत सिधा रेखामा हुँदैन। अप डाउन उतार चढाव बाङ्गाटिङ्गा हुँदै अगाडि बढ्ने प्रक्रिया नै हो। त्यसैले आन्दोलन भएको हुनाले आन्दोलनमा सरलीकृत रूपमा गणितीय रेखा जस्तो भएर अगाडि बढ्ने विषय चाहिँ होइन चाहिँ। तर तपाईँले सैद्धान्तिक धरातल पार्टीभित्रको सैद्धान्तिक बहसको जति व्याख्या गरे पनि तपाईहरू गाउँलाई आधार बनाएर गाउँमै केन्द्रित भएर राजनीतिको जग बसाल्नुभयो। नागरिकका परिवर्तनका मुद्दा गाउँमै बसेर उठाउनु भयो र तपाईहरूलाई गाउँले धेरै ठुलो अपेक्षा गरेर सहरमा पठायो। तर तपाईहरू गाउँबाट फर्केर सहरमै हराउनुभयो। अहिले फेरि लामो समय पछाडि गाउँमा केन्द्रित हुन जोडिँदै हुनुहुन्छ। त्यो त सत्य हो नि। अब सहर निश्चित रूपले अहिलेको आन्दोलनको प्रकृति अनुसार एक हदसम्म सहर केन्द्रित भएकै हो हैन। अब त्यसले आन्दोलन केन्द्रित भयो कि तपाईहरु सहरमा भासिएको हो? निश्चय पनि त्यसले जीवनशैलीमा पनि केही न केही प्रभावहरू असरहरू पर्दै परेन भनेर भन्ने विषय होइन हैन। अब त्यसकारणले गर्दाखेरि निरन्तर आन्दोलन, निरन्तर विचारमा सङ्घर्ष, निरन्तर बहस क्रिया अन्तर्क्रिया जीवन्त रूपमा जनतासँगको संसर्ग र सम्पर्कहरू जीवन्त रूपमा गरिरहनु पर्नको कारण पनि त्यही नै हो। एकपटक कोही क्रान्तिकारी हुँदैमा चाहिँ सधैँको लागि क्रान्तिकारी भन्ने हुँदैन चाहिँ। त्यो त निरन्तर जीवन पर्यन्त चलिरहने प्रक्रिया हो। त्यसकारणले गर्दाखेरि चाहिँ यस खालका प्रक्रियाहरूमा मैले अघि भने आन्दोलनको स्वरूप चाहिँ चेन्ज भएको स्थितिमा, परिवर्तन भएको स्थितिमा परिवर्तित आन्दोलनको स्वरूप अनुसार जीवनशैलीलाई जसरी लैजानु पर्ने हो त्यो त्यसरी लैजाने सवालहरूमा भयो होला केही ग्यापहरू, केही कमी कमजोरीहरू रहन सक्छ। त्यसलाई निरपेक्षले रहनै सक्छ मात्रै भन्नुहुन्छ, कमजोरी छ भन्नुहुन्छ हैन। अब यो त आन्दोलनको प्रकृति अनुसार चाहिँ सीमा रहित भन्ने त दुनियाँमा कोही पनि हुँदैन हैन। सीमाहरू जो कसैका पनि हुन्छन्। तर हेर्ने कुरा के हो त भने बेसिकली रूपले चाहिँ त्यो सीमाभित्र त्यस प्रकारका सीमाहरू नेकपा माओवादी केन्द्रको महासचिव देवगुरुङको जीवनशैली अर्कोको उस्तै उस्तै हुनुपर्ने होइन र? एउटाको जीवनशैली हेर्दा साँच्चीकै हिजो तपाईहरु जुन आन्दोलनको पृष्ठभूमिबाट आउनुभयो, नागरिकसँग अघि थुप्रै हामीले छलफल गरेको मुद्दासँग केन्द्रित हुनुभयो, त्यो खालको जीवनशैली तपाईहरुले अनुसरण गर्नुपर्छ भनेर सिकाउनुभयो। तर देवगुरुङको जीवनशैली एउटा हुने, अर्को त्यही पार्टीको पदाधिकारीको जीवनशैली त्यो त अघि तपाईले भनेको पुँजीवाद दलालसँग कहाँ नमिलेको जस्तो त्यस्तो पनि हुन्छ त हैन। अब यो मतलब यो आन्दोलनमा निरपेक्ष समानता भन्ने कुरा हुँदैन हैन। निरपेक्ष समानता भन्ने कुरा हुँदैन। सापेक्षिक रूपले चाहिँ सही कोर्समा अगाडि बढिरहेको छ कि सीमा कमी कमजोरीहरुको बाहुल्यता अथवा चाहिँ त्यसको मात्रा कति छ र छैन भन्ने कुरा हेर्ने कुरा हो होला। अब कतिपयमा चाहिँ केही सीमा कमी कमजोरीहरू केही बेसी हुन सक्छ। त ती विषयहरू रहेछ नि भने पनि के हो त भन्दाखेरि क्रिया अन्तर्क्रियाबाट, छलफलबाट, आन्तरिक पार्टी जीवनमा रूपान्तरण गर्ने प्रक्रियाबाट नै त्यसलाई रूपान्तरण गर्दै लैजाने कुरा हो। रूपान्तरणको प्रक्रियामा कुनैको चाहिँ कसैमा शीघ्रतर रूपमा रूपान्तरण हुन सक्ला, कसैमा धीमा होला हैन। यो खालका विकासका गतिका नियमहरू चाहिँ निरपेक्ष समानता भन्ने चाहिँ हुँदैन। त्यो सामाजिक विज्ञानको विकासको क्रममा चाहे त्यो पनि प्रतिस्पर्धा आन्दोलनकै एउटा स्वरूप हो। चाहे रुसको क्रान्तिको चाहिँ हिस्ट्रीलाई हेरौँ, चाहे चीनको क्रान्तिको हिस्ट्रीलाई हेरौँ, चाहे अरू मुलुकहरूको चाहिँ क्रान्तिको हिस्ट्रीलाई हेरौँ, क्रान्तिको चरित्र, आन्दोलनको चरित्र स्वरूप भनेर भनेको के हो त भन्दा एउटै रूपमा हुन्छ भन्ने होइन। थुप्रै अप डाउन घुम्तीहरू मोडहरू पार गर्दै गर्दै जाने प्रक्रिया हो। त त्यसकारणले गर्दाखेरि मूलभूत रूपमा वैचारिक रूपले सही दिशा पक्रिरहँदासम्म चाहिँ कयौँ सीमा कमी कमजोरीका बावजुद पनि अन्ततगत आन्दोलन सफल हुन्छ। त्यही प्रक्रियाबाट अगाडि बढ्छ। विचार, राजनीति र सिद्धान्तलाई नै छोड्न थाल्यो भनेदेखि त चाहिँ आन्दोलनको दिशा विहीन हुन्छन् र गन्तव्यमा त पुग्न सक्दैन। तर अब मैले पटक पटक भनिरहेको तपाईले हामी आन्दोलनमै निरन्तर छौँ भनिरहनु भएको छ। तर म तपाईहरुले आन्दोलन छोडिसक्नुभयो भनिरहेको छु। किनभने अघि तपाईले भनेको जीवनशैली नै
नेताहरूको जीवनशैली, अघि तपाईँले भनेको पुँजीवाद दलालसँगको नेताहरूको साँठगाँठ, त्यो सबै आन्दोलन छोडेको प्रमाण होइन र? होइन, अब यो आन्दोलन छोडेको भन्ने कुरा चाहिँ होइन। आन्दोलनको स्वरूप परिवर्तन भएको स्थितिलाई आन्दोलन छोडेको भनेर अर्थ्याउन चाहिँ मिल्दैन भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ यो हुनसक्छ अब आफ्ना आफ्ना बुझाइहरूको चाहिँ सीमाहरू रहनै सक्दैन भन्ने कुरा त होइन। बुझाइहरूका सीमाहरू त रहन सक्छ, तर हाम्रो बुझाइको कोणबाट भन्नुपर्दाखेरि आन्दोलनको स्वरूप परिवर्तन भएको छ। आन्दोलन छोडेको भन्ने कुरा यथार्थसँग स्वरूप चाहिँ पहिला आर्थिक रूपमा सबै नेताहरू सशक्त हौं, त्यसपछि आन्दोलन अगाडि बढाउँ। हिजो आन्दोलनको स्वरूप सामन्तवादको विरुद्धको आन्दोलनको स्वरूप एउटा टाइपको आन्दोलनको स्वरूप थियो हैन, एउटा प्रकारको सङ्घर्षको स्वरूप थियो हैन। अब अहिले एकाधिकार दलाल पुँजीवादको विरुद्धको आन्दोलनको स्वरूप अर्को टाइपको चाहिँ छ। किन त भन्दाखेरि सामन्तवाद भन्दा एकाधिकार दलाल पुँजीवाद कैयौँ गुणाले शक्तिशाली छ। विश्वव्यापी रूपमा प्रबुद्ध भएको चाहिँ बहुराष्ट्रिय कम्पनीहरूको नेतृत्वमा विश्वव्यापी रूपमा प्रबुद्ध कायम रहेको चाहिँ तपाईँको एकाधिकार पुँजीवाद कैयौँ गुणाले शक्तिशाली छ हैन। एउटा विस्थापित हुँदै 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 गएर चाहिँ एउटा सीमित मुलुकहरूमा बाँकी रहेको, एउटा अवशेषको रूपमा बाँकी रहेको सामन्तवादलाई विस्थापित गर्नलाई त 6-7 दशक लागेको थियो भने हैन, एकाधिकार दलाल पुँजीवादको प्रबुद्ध जो विश्वव्यापी रूपमा चाहिँ छ र त्यस प्रकारको प्रबुद्धबाट नेपाललाई मुक्त गराउनलाई त चाहिँ थुप्रै प्रकारका चाहिँ मतलब कोर्सहरू पुरा नगरिकन थुप्रै प्रकारका सङ्घर्षका मोडहरू अवलम्बन, तर त्यो कोर्स तपाईँहरूले पुरा गर्नुहुन्छ भन्ने जनताले विश्वास गर्न छोडे। अब तपाईँहरू शान्ति प्रक्रिया पछाडि पनि तपाईँहरू 14 पटक सरकारमा सहभागी हुनुभयो, 4 पटक त तपाईँहरूले आफैले नेतृत्व गर्नुभयो तपाईँको पार्टीले। के भयो त? के भयो भनेर तपाईँहरू 4 पटक नेतृत्व, 4वटा चिज बताउन सक्ने अवस्था छैन? होइन, यो चाहिँ तपाईँको के अरे अहिलेको परिस्थितिमा आन्दोलनको स्वरूप भन्ने बित्तिकै मैले अघि नै भनिसकेँ, आन्दोलन विविध रूपमा हुन्छन्। सशस्त्र पनि हुन्छ, शान्तिपूर्ण पनि हुन्छ। शान्तिपूर्णमा वैधानिक पनि हुन्छ, तपाईँको चाहिँ निर्वाचन पनि एउटा आन्दोलनको स्वरूप हो। सदन सरकारदेखि लिएर सबै प्रकारका प्रक्रियाहरू अवलम्बन गर्नुपर्ने स्थिति आउँछ। किन त भन्दाखेरि एकाधिकार दलाल पुँजीवादलाई विस्थापित गर्नका लागि तपाईँको एउटा दलले, दुईटा दलले, एउटा पक्षले या दुईटा पक्षले मात्रै पहल गरेर मात्रै पुग्छ भन्ने कुरा होइन। त्यसको लागि समग्र कम्युनिस्टहरूलाई युनिफाइड गर्नुको साथै गैर कम्युनिस्टहरू पनि यदि देशभक्त छ, राष्ट्रवादी छ, ऊ डेमोक्रेटिक छ भने चाहिँ गैर कम्युनिस्टहरूलाई पनि सबैलाई गोलबन्द गर्दै गर्दै बृहत्तर प्रकारको मोर्चा निर्माण नगरिकन तपाईँ एकाधिकार दलाल पुँजीवादबाट मुक्त हुन सम्भव छैन। त्यस कारणले गर्दाखेरि यो प्रक्रियामा लाग्ने क्रममा बृहत्तर रूपमा सबै कम्युनिस्टहरूलाई एकताबद्ध गर्ने प्रश्नदेखि लिएर गैर कम्युनिस्टहरू जो देशभक्त छन्, जो राष्ट्रवादी छन्, जो डेमोक्रेटिक छन्, उनीहरूलाई पनि कुनै न कुनै ढङ्गले सहकार्य, सहमति, समझदारी गर्दै गोलबन्द गर्दै अगाडि बढ्नका लागि एउटा राष्ट्रिय सहमति निर्माण गरेर अगाडि बढ्नका लागि तपाईँ निर्वाचनको चाहिँ प्रयोजन बिना अर्को विकल्प छैन हैन। सदनको प्रक्रियाबाट, सरकारको प्रक्रियाबाट बढी सैद्धान्तिक हिसाबले उत्तर दिइरहनु भएको छ आज। जस्तो तपाईँले, मैले अघि ठ्याक्कै जे भने 14 पटक तपाईँहरू सरकारको नेतृत्वमा पुग्दा 4 पटक आफै नेतृत्व गर्दा केही न केही त जनताले अनुभूति गर्नुपर्ने होइन? सरकारको प्रश्न भनेको के हो त, त्यो आन्दोलनको एउटा स्वरूपमा तपाईँहरू त्यहाँ जानुभयो, मान्ने हो भने पनि हो। आन्दोलनको स्वरूपको क्रममा बृहत्तर प्रकारको मोर्चाबन्दी गर्दै जाने क्रममा कहिले सरकारमा पुग्छ, कहिले सदनमा हुन्छ, कहिले त्यसको रिजल्ट केही हुँदैन हैन? रिजल्ट केही पाउनु पर्दैन? यो त होइन, रिजल्ट भनेको के हो त भन्दाखेरि अब मुलुकको सापेक्षतामा हेर्ने कुरा हो। मुलुकको सापेक्षतामा हेर्दाखेरि अहिलेको विश्व परिस्थितिको सापेक्षतामा तपाईँको शक्ति राष्ट्रहरूको चाहिँ दबदबा रहिरहेको अवस्थामा, घेराबन्दी रहेको अवस्थामा विभिन्न ढङ्गले चाहिँ तपाईँको चाहिँ एक प्रकारको एउटा युद्धपूर्वको अवस्था जस्तो, शीतयुद्धको अवस्था जस्तो हैन, त्यस्तो खालको चाहिँ एउटा तनावको स्थितिमा रहेको स्थितिमा चाहिँ नेपाल जस्तो सामरिक ढङ्गले चाहिँ एउटा रणनीतिक केन्द्रबिन्दु बनाएर चाहिँ चलिरहेको अवस्थामा नेपाललाई कसरी बच्ने र बचाउने चाहिँ अहिले भएका परिवर्तनका मुद्दालाई रक्षा गर्दै नेपाललाई कसरी स्थिरता कायम राख्ने र स्थायित्व कायम राख्ने, यो नै अहिलेको च्यालेन्जको विषय हो नि। यो च्यालेन्जको विषयलाई त हामी एक हदसम्म सफल गर्दै आइरहेछौँ नि। अहिलेसम्म युद्धको क्रीडास्थल त बन्न दिएका छैनौँ, अहिलेसम्म विदेशी सेनाको अखडा त बन्न दिएका छैनौँ, अहिलेसम्म हामीले युक्रेन त बन्न दिएका छैनौँ। नेपालको स्थिति भनेको त युक्रेन बन्ने स्थिति हो नि चाहिँ। युक्रेन बन्ने चाहिँ सबै जोगाउनतिर तपाईहरु लाग्नु भयो, जनताको एजेन्डा अफगानिस्तान बन्ने चाहिँ स्थिति हो नि अहिलेको स्थिति भनेको चाहिँ। विगत कालको 10 वर्ष 20 वर्षसम्मको अफगानिस्तानको जस्तो स्थिति बन्ने स्थिति हो नि।
युक्रेन बन्न सक्ने खतराको स्थिति हो नि। त्यो स्थितिबाट त कमसेकम बचाएर चाहिँ हिजो चाहिँ तपाईँको चाहिँ सम्झौता गरेर जे जस्ता परिवर्तनका मुद्दाहरू सम्बोधन भएको छ, संविधान लगायतका जे जस्ता परिवर्तनका मुद्दाहरू छन् त्यसलाई स्थिरता साथ कार्यान्वयन गर्ने, निरन्तरता दिने, स्थिरता स्थायित्व कायम राख्ने, सबै दलहरूको बिचमा कमसेकम राष्ट्रियताको मुद्दामा सहमति, सहकार्य, समझदारी गर्दै एउटा राष्ट्रिय सहमति जुटाउँदै गएर चाहिँ मुलुकमा आन्तरिक रूपमा द्वन्द्व हुन नदिने, आन्तरिक रूपमा विग्रह हुन नदिने, मुलुकको राष्ट्रिय अस्मितालाई रक्षा गर्नलाई चाहिँ तपाईँको चाहिँ सबै प्रकारका दलहरूलाई पनि सहकार्यमा ल्याउन जरुरी छ। सबै प्रकारका कम्युनिटीहरूलाई पनि बहुजातीय बहुक्षेत्रीय विविधतायुक्त भएको मुलुकमा सबै कम्युनिटीलाई पनि सहकार्यमा ल्याउन जरुरी छ। सबै दलहरूलाई पनि कुनै न कुनै ढङ्गले सहकार्यमा ल्याउन जरुरी छ। त्यो विचारको कारणले, त्यो माओवादीले स्थापना गरेको विचारको कारणले गर्दाखेरि आज मुलुक रक्षा भएको छ, आज मुलुक निरन्तर एउटा कोर्समा गएको छ। भलै भन्या जस्तो गरिकन चाहिँ हैन, भन्या जस्तो चाहिँ तपाईँको रिभोल्युसन भएर सबै चकाचौँ ढङ्गले परिवर्तन नभए होला हैन, त्यो तहमा अहिले पुगिहाल्छ भनेर हामीले परिकल्पना गरेको विषय त होइन। त्यसो भए तपाईँले अहिले जे भन्दै हुनुहुन्छ, देश बचायो माओवादीले, अफगानिस्तान हुन्थ्यो कि युक्रेन हुन्थ्यो कि देशको अस्मिता बतायो, राष्ट्रियताको रक्षा गरिरहेछ भन्ने आधार तपाईँहरू जनताले दिए त चुनावबाट? अब जनताले कति दियो दिएन त्यो एउटा पाटो हो। जनताले हो कहिलेकाहीँ जनताले मतलब दिने मतहरूको सन्दर्भमा हैन अप डाउन हुनसक्छ, कतिपय कुराहरू ठिक ढङ्गले कम्युनिकेट नहुन सक्छ हैन, कतिपय कुराहरू ठिक ढङ्गले सम्प्रेषण नहुन सक्छ हैन। त्यस कारणले गर्दाखेरि जनताको अभिमत हो, निश्चित रूपले तत्कालको सन्दर्भमा जनताको अभिमत र जनताको जनादेशलाई मान्नुपर्छ। तर जनताको जनादेशको चाहिँ कुरा चाहिँ गर्दाखेरि, जनताको अभिमतको कुरा गर्दाखेरि, निर्वाचन प्रणालीको कुरा गर्दाखेरि निर्वाचन प्रणालीमा पनि निर्भर रहन्छ हैन। जनताको अभिमत कुन अवस्थामा कसरी अभिव्यक्त भएको छ भन्ने कुरा पनि निर्भर रहन्छ। उदाहरणको लागि भन्नुहोस्, तपाईँ पञ्चायत कालमा सम्पूर्ण पञ्च, सम्पूर्ण नेपाली, सम्पूर्ण पञ्च भनेर भन्थ्यो। के हालत भयो त चाहिँ पञ्चहरूको चाहिँ स्थिति हैन, त्यो पनि घटनाक्रममा जगजाहेर छ हैन। त्यसपछिका निर्वाचनका चाहिँ पुँजीवादी निर्वाचनका श्रृङ्खलाहरू हेर्नुहोस् हैन, कुनै जमानामा चाहिँ तपाईँ नेपाली काङ्ग्रेसले झन्नै एब्सोल्युट मेजोरिटीको चाहिँ स्थिति पनि पैदा भएको थियो। त्यति हुँदैमा नेपाली काङ्ग्रेस सही भइहाल्यो त। कुनै जमानामा चाहिँ तपाईँ एमाले चाहिँ तपाईँको मेजोरिटी होल्ड गर्ने टोटल उ गर्ने स्थिति पनि पैदा भएको थियो। त्यति हुँदैमा एमाले ठिक भइहाल्छ त हैन। हो, निश्चित रूपले 64 सालको निर्वाचनमा माओवादीले लिड गरेकै हो हैन। लिड गर्दैमा सबै कुरा ठिक भइहाल्यो भनेर चाहिँ दावा गर्न सक्नुभएन, त्यसरी दावा गर्ने कुरा त आउँदैन। यो त चाहिँ तपाईँको चाहिँ निर्वाचनको प्रकृति अनुसार अहिलेको जो पुँजीवादी निर्वाचनको प्रकृतिलाई जो अवलम्बन गरिरहेको छ हैन, यो मुलुकको विशिष्टतालाई हेर्दाखेरि यो निर्वाचनलाई अवलम्बन गर्नु कुनै विकल्प छैन। तर यो निर्वाचनबाटै सबै कुरा चाहिँ तपाईँको चाहिँ एकुरेट हुन्छन्, ठिक हुन्छन् भनेर सैद्धान्तिक रूपले लिने कुरा पनि त बेठिक हुन्छ। यो त जाँच्ने आधार त तपाईहरुले जाँच्ने आधार त त्यही हो। यो त अप डाउन त तपाईहरुले राम्रो काम गर्नु भएको छ कि नराम्रो काम गर्नु भएको छ कि त्यसैले देखाउँछ। यो त अप डाउन त भइरहन्छ हो। जनतालाई बुझाउने कुरामा सीमाहरू रहन सक्छ, कमी कमजोरी रहन सक्छ। कम्युनिकेट गर्ने कुराहरूमा हामीले आफूले लिएका विचारहरूलाई ठिक ढङ्गले सम्प्रेषण गर्ने कुराहरूमा सीमा रहन सक्छ, कम्युनिकेट गर्ने कुरामा सीमा रहन सक्छ हैन। तर निरपेक्ष रूपले जनताको अभिमत मात्रै भनेर त पुग्दैन त चाहिँ हैन। तपाईको चाहिँ कयौं चाहिँ पटक काठमाडौँको उपत्यकामा को चुनाव चाहिँ नानीमैया दाहालदेखिको चाहिँ चुनावहरूको हिस्ट्री पनि त देख्नु भएकै छ नि हैन। अहिले पनि चाहिँ थुप्रै चाहिँ घटनाक्रमहरू देखिरहनु भएकै छ हैन। स्वतन्त्र पार्टीको नामबाट चाहिँ कुन विचार हो, कुन सिद्धान्त, कुन आदर्श हो, मूल्य मान्यता हो भन्ने कुराहरूदेखि लिएर चाहिँ थुप्रै घटनाक्रमहरू त देखिरहनु भएको छ। तपाईहरुले बढी आदर्शका सिद्धान्तका कुरा गर्नु छ, जनताले डेलिभरी खोजिरहेछ। त्यसकारणले गर्दाखेरि जीवनशैलीको परिवर्तन खोजिरहेछ। त्यसकारणले पहिलो कुरा के हो त भन्दाखेरि निर्वाचन नै हो। निश्चित रूपले तत्कालको सन्दर्भमा त राजनीतिक रूपले तत्कालको सन्दर्भमा त आधार त त्यही नै हो, निर्वाचनै हो। तर सैद्धान्तिक रूपले र रणनीतिक दृष्टिकोणले हेर्दाखेरि निर्वाचन मात्रै सप्तक होइन रहेछ भन्ने कुरा त हिस्ट्रीले पुष्टि गरिरहेको छ नि, एउटा पाटो त्यो। दोस्रो कुरा जनताको चाहिँ आशा अपेक्षा र आकाङ्क्षाको प्रश्न हेर्ने हो भने अहिलेको चाहिँ सोच र विचारको कोणबाट हेर्ने हो भने उपभोक्तावाद हावी छ, उपयोगितावाद हावी छ, उपभोक्तावाद हावी छ हैन। व्यक्ति केन्द्रित प्रकारको चाहिँ निजी स्वार्थ केन्द्रित प्रकारका ट्रेन्ड टेन्डेन्सीहरू हावी छ। किन त भन्दाखेरि एकाधिकार दलाल पुँजीवादको फिलोसफी भनेर भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ उसको चाहिँ फिलोसफीले उदारीकरणको नाममा, निजीकरणको नाममा, तपाईँको भूमण्डलीकरणको नाममा चाहिँ
सबै खालका चाहिँ मतलब यी विचारधाराहरूको हिसाबले मुलुकलाई चाहिँ उत्तराधुनिकवादी खालका चिन्तन दृष्टिकोणहरूको हिसाबले कता लगिरहेको छ त भन्दाखेरि चाहिँ विकेन्द्रित गर्दै लगिरहेको छ नि। व्यक्ति विकेन्द्रित गर्दै लगिरहेको छ नि, पुरै व्यक्ति विकेन्द्रित गर्दै लगिरहेको छ। सामाजिक रूपले एकतालाई भङ्ग गर्दै लगिरहेको छ, विभाजन गर्दै लगिरहेको चाहिँ छ, राष्ट्रिय एकतालाई भङ्ग गर्दै विभाजन गर्दै लगिरहेको चाहिँ छ। विकेन्द्रितवादको चाहिँ तपाईँको फिलोसफीलाई अङ्गीकार गरिरहेको छ नि हैन। त्यस कारणले गर्दाखेरि चाहिँ यो यस्तो प्रकारको जो चिन्तन दृष्टिकोण बहुलवाद विस्तारै परिवर्तन होला भन्ने अब यो प्रकारको चाहिँ जो विचार छ चिन्तन अलिकति अन्तिमतिर जाउँ। म अलिकति सिधा सैद्धान्तिक सँगसँगै प्रश्न केही जवाब पनि चाहन्छु। तपाईहरुसँग अघि हामीले छलफल गरेको नेताको जीवनशैलीसँग अहिले सुन प्रकरण तपाईहरुकै पार्टीको उच्च तहको नेताहरुसँग वरिपरि छ भनेर आइरहेको छ। त्यसलाई पार्टीले गम्भीर रूपमा लिएको छ भनेर तपाईहरुले बाहिर भन्नुहुन्छ, तर जुन तपाईहरुको पार्टीको संरचनाभित्रको प्रक्रियामा तपाईहरुले ती नेतासँग एक्सन लिने अथवा तपाईहरुको नेतृत्वको सरकार छ त्यसले कारबाही प्रक्रियामा ल्याउने कुरामा देखिएको छैन। त्यसमा के भन्नुहुन्छ तपाईँ? अब पहिलो कुरा त अब अहिलेको सन्दर्भमा हेर्दाखेरि अब तपाईले जो भन्नुभयो सुन प्रकरणसँग जोडेको कुरा, फोन गरेको फोटो जीवनशैलीकै एउटा उच्चतम तपाईले नचाहेको जीवनशैली हो नि त्यो हैन। अब जीवनशैलीको बारेको बहस दलाल पुँजीवादसँगको जीवनशैली हैन, त्यही त जीवनशैलीसँग जोडिएका विषयहरूको बहस छलफल अन्तर्क्रिया रूपान्तरण कसरी गर्ने, कुन ढङ्गले गर्ने भन्ने कुराहरू एउटा पाटो हो। यो पार्टीको आन्तरिक जीवनमा वैचारिक राजनीतिक रूपले छलफल अन्तर्क्रिया गर्दै गर्दै रूपान्तरण गर्दै लैजाने पाटो हो हैन। कसैमा सीमा त्यसलाई चाहिँ तपाईँ पार्टीको महासचिव पनि हो, पार्टीको एक मिनट, कसैमा सीमा कम होला, कसैमा बेसी होला, कमोबेसीहरू हुन सक्छ। विकासको गतिको नियममा सबै निरपेक्ष समानता हुँदैन। त्यसकारणले यो पार्टी जीवनमा छलफल अन्तर्क्रिया गर्दै गर्दै पार्टीलाई रूपान्तरण गर्दै लैजाने कुरा हो। जहाँसम्म तपाईले सुन प्रकरणसँग जो कुराहरू जोड्नु भयो, निश्चित रूपले केही त्यस्तो रहेछ भने छानबिन गर्न सक्छ, कारबाही गर्न सक्छ, त्यो ओपन छौँ हैन। पहिलो कुरा त्यो। दोस्रो कुरा, अहिलेको सन्दर्भमा तपाईको प्रचलित कानुनको हिसाबले हेर्दाखेरि, अहिलेको पृष्ठभूमि सन्दर्भको हिसाबले हेर्दाखेरि तपाईको फोटो खिच्दैमा कोही अपराध ठहरिन्छ, कसैले फोन गर्दैमा कुनै अपराध ठहरिन्छ। नेपालको कानुन हैन तस्कर भनेर चाहिँ निधारमा लेखिरहेको त हुँदैन त। फोनमा चाहिँ फोन नम्बरमा लेखिरहेको त हुँदैन त तस्कर भनेर त। फोन त हजारौं मान्छेसँग भइरहेका हुन्छन्। फोन हुँदैमा चाहिँ तब अपराधी दोष ठहरिन्छ। फोन के कारणले भयो, किन भयो, केका लागि पटक पटक एउटै विषयका लागि 22 पटक 23 पटक गरियो भन्ने हो। छानबिन हुन सक्छ, छानबिन गर भनेर त भनिरहेकै छौँ त हैन। छानबिन हुन सक्छ, कुनै डाउट लाग्छ भने छानबिन गरे हुन्छ भनेर त भनिरहेकै छ। तर छानबिन गर्नलाई चाहिँ अपराध करार भन्ने जोगाउने प्रयास पनि गरिरहेको। अपराध करार गर्नका लागि त तपाईको के हुन्छ त भन्दाखेरि, तस्कर हो भने वस्तुगत रूपले नै कुन वस्तु गैर कानुनी वस्तु कति लेने देन गरे, के गरे भनेर त अब्जेक्टिभ रूपले त देखिनु पर्यो नि। अब्जेक्टिभ रूपले देखिनु पर्यो नि। कसैसँग चाहिँ तपाईको फोन गरेको छ भन्ने कुराको आधारमा अपराध दोष त ठहरिँदैन त चाहिँ। कसैसँग फोटो खिचेको छ भन्ने कुराको आधारमा त अपराध दोष त ठहरिँदैन त चाहिँ। त्यति मात्रै हो। त्यस कारणले गर्दाखेरि यो चाहिँ ढङ्गले जसरी चाहिँ तपाईको चाहिँ प्रचारबाजी भइरहेको छ, कतिपय कुराहरू राजनीतिक रूपले चरित्र हत्या गर्नलाई पनि भइरहेको छ भन्ने लाग्छ। सत्य तथ्यमा खोजी गर्नुभन्दा राजनीतिक रूपले चरित्र हत्या गर्नलाई पनि यो भइरहेको छ भन्ने देखिन्छ। त्यस कारणले गर्दाखेरि तपाईहरुको पार्टीको संलग्न उच्च तहका नेताका छोराहरूको बयानबाट प्रश्न भइसक्यो नि, यो आरोप मात्रै हो कि चरित्र मात्रै हत्या हो कि साँच्चीकै कनेक्सन छ? त्यही त, त्यो कोही दोषी रहेछ भने छानबिन गरे हुन्छ। छोराहरू दोषी रहेछ भन्ने कुराको आधारमा सबै परिवार दोषी हुनुपर्छ भन्ने जरुरी त हुँदैन त हैन। कोही व्यक्ति परिवारको कोही एकजना ए भन्ने व्यक्ति चाहिँ दोषी हुँदैमा सबै परिवारलाई दोषाउन त मिल्दैन त हैन। सँगै बस्नुपर्छ, सँगै खानुपर्छ, सँगै सुतेका हुन्छन् हैन। कोही फोन गर्छन्, कोही फोटो खिच्छन्, कोही के गर्छन्, कोही काममा सँगै लागिरहेका हुन्छन्। त्यति हुँदैमा चाहिँ दोषी ठहरिन्छ कोही चाहिँ मान्छे। त्यसकारणले यो त चाहिँ तपाईको सामान्यतः दोषी ठहर्नका लागि वस्तुगत रूपले गैर कानुनी वस्तुहरू लेनदेन गरेको चाहिँ अब्जेक्टिभ रूपले लेनदेन गरेको प्रुफ हुनु पर्यो। हस्, प्रमाणित होला। त्यसका निम्ति तपाईहरु सपोर्ट गर्नुहोला। आज अलिकति चीन भ्रमणको विषयमा पनि छलफल गर्ने उद्देश्य थियो, समय सकियो। त्यसकारण आज व्यक्ति विषय र विशेषमा हामीले जुन माओवादी जनतासँग रूपान्तरण अभियान चलाइरहेको छ त्यसको सैद्धान्तिक वरिपरि रहेर छलफल गऱ्यौँ। समय र संवादका लागि यहाँलाई धन्यवाद। धन्यवाद। आज हामीले
नेकपा माओवादी केन्द्रका महासचिव देवप्रसाद गुरुङसँग माओवादीको रूपान्तरण र माओवादीभित्र देखिएको जीवनशैलीको प्रसङ्गलाई जोडेर छलफल गऱ्यौँ। आजका लागि व्यक्ति विषय र विशेषको समय सकिएको छ। भोलि हामी नयाँ विषय र व्यक्तिसहित आउनेछौँ। तबसम्मका लागि हेर्दै रहनुहोला खबरभित्रको खबर। नमस्कार।